नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं र गएको भिडियोहरुबाट नै हामीले पाठ 14 अन्तर्गतको म सडक बोल्दैछु भन्ने शीर्षकको कवितासँग सम्बन्धित अभ्यासहरु गरिरहेका छौं र विशेष गरी लेखाइको भागको अभ्यासहरु गरिरहेका थियौं र यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले संक्षिप्त उत्तर लेख्ने 5 वटा प्रश्नको उत्तरहरु हेरिसकेका छौं भने आजको यो भिडियोमा हामी सप्रसँग व्याख्या गर्न जाँदै छौं है। सप्रसँग व्याख्यामा हाम्रो क नम्बरमा रहेको छ के छ भने सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन र ख नम्बरमा भनेको चाहिँ बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन मलाई गाली नगर। यो कुरा चाहिँ हामीले कवितामा पढेका थियौं है। अब हामीले यहाँ चाहिँ प्रसंग सहित व्याख्या गर्नुपर्ने हुन्छ है। कसरी गर्ने के गर्ने हामीले अघिल्लो पाठहरुबाट नै सिक्दै गर्दै आइरहेका छौं सप्रसँग व्याख्या। त्यसैले यहाँ पनि अब कसरी लेख्ने हेरौं है त। सप्रसँग व्याख्या रहेको छ हाम्रो अभ्यासमा। अब हामी सुरुमा क नम्बरको गर्छौं ल। उत्तर लेख्ने अनि सुरुका हामीले केही शब्दहरु लेख्ने त्यसपछि अन्त्यको लेख्ने भनेर मैले प्रत्येक सप्रसँग व्याख्याको अभ्यासमा चाहिँ भन्दै आइरहेको छु। भाइ बहिनीले कति याद गर्नु भएको छ। अब यसरी गर्ने पहिलो अनुच्छेदमा हामीले पृष्ठभूमिको कुरा गर्छौं है। यहाँ चाहिँ कहाँबाट लिएको हो किन हो कस्तो हो भन्ने कुरा लेख्छौं। प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली पाठ्य पुस्तकको म सडक बोल्दैछु कविताबाट उद्धृत गरिएको हो। यसका रचयिता साहित्यकार पारिजात हुन्। सडक हलचल नगर्ने स्थिर भएकाले मानव वा अन्य सवारी साधन जसरी यो चलायमान छैन अरूलाई आफै हानि पुगेको छैन भन्ने सन्दर्भमा उक्त हरफहरू आएका हुन् र सडक निर्दोष भएकाले यो सर्प जस्तै देखिए पनि विषालु छैन अथवा सर्पले जस्तै यस्तै डस्दैन भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो है। अब यहाँ मुख्य भागमा हामीले यसरी लेख्ने नेपालका सडकहरू उकाली ओह्राली समथर जताततै नागबेली परे जस्ता छन्। यी सडकहरू कतै सर्प झैं सलल बगे जस्तै छन् तर यी सर्प जस्ता विषालु र ज्यान लिने प्राणी वा साधन भने होइनन्। सडक भनेको निर्दोष छ किनकि यो चलायमान छैन र यो स्थिर छ। यसको प्रयोग गर्ने मानव नै मानवका निम्ति दुर्घटना निम्त्याउने कारक तत्त्व बनेको छ। सर्प जस्तै यो बग्दैन न त यस्तै कसैलाई तर्साउँछ। सडकको सम्भार राम्रोसँग गरिएको छ। चौडा सडक बनाएको छ र ट्राफिक नियम पालना गरिएको छ भने सडक दुर्घटना हुँदैन र सडक लमतन्न परेर एक ठाउँमा रहिरहन्छ। कहिले पनि यो मानवको इच्छा मुताबिक परिवर्तन हुँदैन। मानवले चाहिँ यसलाई बदल्ने हो अथवा सडकले आफैले अरूलाई चाहिँ हानि गर्दैन। सडकले मान्छे तर्साउने होइन तर्सने पर्ने मान्छेदेखि नै मान्छे हो भन्ने कुरा हामीले यसरी मुख्य भागमा लेख्यौं। अनि यहाँ निष्कर्षमा हामीले यसर्थ अत्यन्त सरल सरसपूर्ण गद्य शैलीमा लेखिएको यस पद्यांशमा पारिजातबाट सडकको आत्मवृत्तान्त पारामा चाहिँ सडक कसैको भय डर त्रासको माध्यम होइन भनिएको छ र यो सर्प जस्तो पनि छैन। वास्तवमै सडक सर्प जस्तो डरलाग्दो होइन बरु मानवीय क्रियाकलाप नै त्यस्तो हो भन्ने भाव चाहिँ उक्त पंक्तिले प्रकट गरेको छ भनेर यसरी हामीले सप्रसँग व्याख्या गर्ने है। अब ख नम्बरको है त। ख नम्बरमा के छ बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन मलाई गाली नगर मलाई रद्दी सडक झोर सडक नभन भन्ने कुरा त हामीले पढेको हो नि। अब पढेको आधारमा चाहिँ व्याख्या गर्नु पर्यो है ल उत्तर। अनि यसरी चाहिँ हामीले अघि जस्तै गरी लेख्ने। अनि प्रस्तुत वाक्य पद्यांश है साहित्यकार पारिजातको म सडक बोल्दैछु कविताको एउटा अंश हो र कक्षा 10 को नेपाली किताबको पाठ 14 बाट साभार गरिएको उक्त कविता म सडक बोल्दैछु वैशाली वर्तमान कविता संग्रहमा चाहिँ संग्रहित कविता हो र उक्त लहले असामयिक जुन त्रासदीपूर्ण मृत्यु खेपिरहेकाले चाहिँ गाली गर्नु बेकार हो भन्ने भाव अभिव्यक्ति सडकका कारणले मृत्यु भएको हो भन्ने अरूलाई चाहिँ दोष थोपर्ने जुन प्रवृत्तिको व्यङ्ग्यका रूपमा चाहिँ आएको हो र मानिस स्वयंले गर्दा त्रासदीपूर्ण मृत्यु निम्तिएको हो र अनपेक्षित अप्रत्याशित एवं दुःखद अवसान मानिसले गर्दा नै मानिसकै भएको देखिन्छ र सडक दुर्घटना लापरवाहीकै कारण भएको पनि देखिन्छ। अनि मर्मत सम्भार नहुँदा नियम मिच्दा र अनुमानका आधारमा यात्रा तय गरेर कच्चा वैद्यको मात्रा
यमपुरीको यात्रा भएको छ र सडकको प्रयोग गाडी थोत्रा कुदाउने यात्रा गर्ने है सडक नबनाउने मर्मत सम्भार नगर्ने अनि दुर्घटना भयो मान्छे मर्यो भनेर सडकको कारणले भन्दै दोष लगाउँदा सडकले आफूलाई किन त्यसो भनिरहेको भनी जवाब दिएको छ अथवा प्रश्न गरिरहेको छ है यहाँ चाहिँ र जिम्मेवार सडक होइन मानव स्वयं हो भनी कवितांशले चाहिँ मानव मार्ने क्षेत्र सडक नबनोस् भनी प्रकारान्तरमा चाहिँ सन्देश प्रवाहित गरेको छ भनेर हामीले यसरी लेख्ने सुरुमा अनि यसपछि निष्कर्षमा चाहिँ यसरी प्रथम पुरुष शैलीमा चाहिँ सरल र सरस रूपमा रचिएको उक्त गद्य कविताले मानवले कालगतिले मर्न नपाएको र सडक दुर्घटना आदिमा चाहिँ त्रासदीपूर्ण मृत्युवरण गर्नु परेको खास कारण मानव भएकाले दोष सडकमा चाहिँ नथोपार्न आग्रह गरेको छ र सामान्य अवस्थाको मानिसले पनि निर्जीव सडकलाई दोष थोपरेर आफू उम्कन खोज्दै नपनि भनेर चाहिँ हामीले यसरी व्याख्या गर्नु पर्यो है यसरी चाहिँ हामीले यहाँ शब्दसँग व्याख्या गर्यौं अब अर्को प्रश्न हेरौं ल अर्को के छ 15 नम्बरमा हेर्नुस् त निर्दोष सडकलाई झोर खत्तम र रद्दी भन्ने मानवलाई तपाई के सल्लाह दिन चाहनुहुन्छ आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनेर रहेको छ यसरी चाहिँ हामीले यहाँ शब्दसँग व्याख्या गरिसक्यौं है सर्प जस्तै जसरी सलल बग्ने होइन म भनेको चाहिँ सडक हो म कसैलाई तर्साउने पनि होइन भन्ने क नम्बरको त्यसपछि जुन बेकालमा मान्छेहरू सडकको सम्भार नगरिकन है त्यसपछि सवारी साधनहरू चलाउँदाखेरि सावधानी नअपनाइकन नियमहरू पालन नगरिकन त्यसपछि मदिरा जन्य वस्तुहरू चाहिँ सेवन गरेर जुन सवारी साधनहरू चलाउँदाखेरि जुन प्रकारको अकल्पनीय नसोचेको दुर्घटनाहरू निम्तिन्छन् है तर दोष भनेको चाहिँ सडकलाई नै दिन्छ मान्छेहरूले अलिकति बुझ्ने भनाउँदा मान्छेहरूले नि सडकलाई नै थोपरेको देखिन्छ त्यसकारणले गर्दा भनेको सडक भनेको एउटा निर्जीव वस्तु हो यो भनेको चाहिँ निर्दोष छ सडकलाई दोष दिनु भनेको चाहिँ हामी मानवको लागि भनेको चाहिँ बेकार हो है सडक भनेको चाहिँ हामीले जस्तो बनाए पनि त्यस्तै बन्छ हामीले राम्रो बनायो भने राम्रै बन्छ र हामीले एकदमै ध्वस्त झोर खत्तम बनायो भने त्यस्तै नै बन्छ तर हामी सडकलाई दोष दिएर बस्छौं यो बाटो यस्तो उ बाटो यस्तो भनेर है त्यो भनेको सबै हाम्रै कारणले हामीले नै प्रयोग गर्न नजानेर अथवा प्रयोग गर्दा गर्दा त्यस्तै मर्म सम्भार नपुगेर चाहिँ त्यस्तो भएको हो भन्ने कुरा चाहिँ रहेको छ यो चाहिँ बुझ्नु पर्यो यसरी है त हामीले यसरी यहाँ व्याख्या गर्यौं अब व्याख्या गरेपछि हाम्रो यहाँ अर्को भनेको चाहिँ विवेचना गर्नुपर्ने रहेको छ दुईवटा प्रश्नहरू हेरौं ल सुरुमा निर्दोष सडकलाई झोर खत्तम र रद्दी भन्ने मानवलाई तपाईं के सल्लाह दिन चाहनुहुन्छ आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनेको छ यो चाहिँ यो शब्दसँग व्याख्या नभएर विवेचना हो हेरौं है त विवेचना पनि ल विवेचना अब उत्तरमा लेख्ने यसरी साहित्यकार पारिजात विक्रम सम्वत 1994 2050 जन्म र मृत्यु हो द्वारा चाहिँ रचिएको म सडक बोल्दैछु कविता उनका उत्कृष्ट कविता मध्येको एक हो र कवितामा चाहिँ बिम्ब र प्रतीकहरूको प्रयोग गरिएका छन् र उनका आकांक्षा पारिजातका कृतिहरू र वैशाल्य वर्तमान जस्ता कविता संग्रहहरू पनि प्रकाशित भएका छन् र यस कवितामा पनि सडकलाई दोष दिँदा मानव स्वयं दोषी हुने चर्चा गरिएको छ भनेर यसरी हामीले सुरुमा लेख्यौं है अब यहाँ मुख्य भागमा के लेख्ने भन्दाखेरि मानव स्वयं प्रकृतिको सुन्दर सृजना हो उ स्वयं विवेकशील भएकाले उसले कसैलाई दोषी वा निर्दोषी भन्ने आधार हुँदैन मानवले राम्रो नराम्रो सत्य असत्य छुट्याउन सक्ने वा नराम्रो कुराहरूको पहिचान गरेर त्याग्न सक्ने गुण मानिसमा भएकैले उनका अरूका कार्यको समालोचना गर्न टीका टिप्पणी गर्ने क्षमता मानवले मात्र प्राप्त गर्दछ त्यसैले सडकको सन्दर्भमा पनि यो कुरा लागू हुन्छ र सडक स्वयं यात्राको निर्दोष माध्यम हो यो स्थिर अर्थात् हलचल नगर्ने खालको हुन्छ र गोरेटो घोडेटो वा जिल्ला पक्की सडकहरू जुनसुकै तह र स्वरूपका सडक भए पनि यदि त्यहाँ दुर्घटना हुन्छ भने सडकको कारणले नभइकन मानवीय चेतना बेहोसियार एवं लापरवाहीको कारणले गर्दा हुने गर्दछ यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो र कार्य हुनलाई कारण चाहिन्छ है र दुर्घटनाको कारण भनेको मृत्यु हुन्छ भने त्यसका कारण सवारी साधन चलाउने वा पैदल यात्रु हो र सडक होइन त्यसैले सडकलाई झोर खत्तम र रद्दी ठान्नु मानवीय भूल अथवा त्रुटि हो गल्ती हो र अझ भन्ने हो भने मानवीय असामान्यपन हो र अचेतन बन्ने हो अथवा थाहा नभए जस्तो
बन्ने हो र यस्ता मानिसले सडक मर्मत सम्भार गर्ने त्यहाँ चल्ने साधनलाई ठिक अवस्थामा राख्ने गर्नुपर्छ। कुनै पनि निर्जीव वस्तु स्वयंले मानिसलाई केही फरक गर्दैन, बरु मानवले नै त्यसको सदुपयोग वा दुरुपयोग गर्दा चाहिँ त्यसको परिणाम स्वरूप अथवा नतिजा स्वरूप उसले भोग्नु परेको हुन्छ भने चाहिँ जस्तो कर्म गर्यो त्यस्तै नै फल भोग्नुपर्छ भनेको हो है। सडकलाई चाहिँ राम्रो मर्मत सम्भार गरेर यहाँ चाहिँ हामीले गाडीहरू चलायौँ अथवा हामीले यात्रा गऱ्यौँ भने त्यो सडकमा हामीले दुर्घटनाहरू निम्त्याउनु पर्दैन, दुर्घटनामा पर्नु पर्दैन है। तर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसको ठिक अपोजिट सडकलाई चाहिँ हामी निर्जीव वस्तु भनेर वास्तै गर्दैनौँ हामीले प्रयोग गर्दा पनि। र यो सडक यस्तो उस्तो खाल्टो खुल्टी भनेर हामी त्यसलाई चाहिँ सराप्छौँ, नराम्रो शब्दहरू प्रयोग गर्छौँ भने चाहिँ सडक भनेको त एउटा निर्जीव वस्तु न हो भने चाहिँ निर्जीव वस्तुलाई हामी दोष दिएर बस्ने भएपछि हामी मान्छेमा कति चाहिँ चेतना रहेछ त भन्ने कुरा पनि व्यङ्ग्यात्मक शैलीमा यो कवितामा चाहिँ हामीले पढ्न पायौँ है, पढिसकेका छौँ। तसर्थ निर्दोष सडकलाई झुर खत्तम र रद्दी भन्ने मानवले सडकको स्तर उन्नति गरेमा गाडी राम्रोसँग चलाएमा गाडीको अवस्था ठिक राखेमा मानवले मृत्यु बेहोर्नु पर्छ र पर्दैन, अवश्य पनि पर्दैन। र सडकले जुन चाहिँ गाडी जुधाउँदैन पल्टाउँदैन है, मानिसले पल्टाउने हो त्यो भनेको त। अनि कसरी सडक दोषी हुन्छ? सडक त्यस्तो वा उस्तो कसले बनायो अनि त्यस्तो सडकमा दुर्घटना वा मान्छेले मृत्युको मुखमा पुर्याउने को हो भन्दाखेरि उही मान्छे नै हो। त्यसैले मानिस स्वयंले सोच्नुपर्छ कि सडक निर्दोष छ, दोषी त हामी मानव नै अथवा हामी मानिस स्वयं नै हौँ है भनेर हामी सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ। र हामीले चाहिँ यसरी आफ्नो प्रतिक्रियाको रूपमा चाहिँ यसरी विवेचनागत उत्तर चाहिँ लेख्न सक्छौँ है। ल अर्को प्रश्न हेरौँ। ल अर्को के छ भने यो चाहिँ विवेचना गर्ने सही पनि पाठमा दिएको कविताको मूल आशय के हो त अथवा विवेचना गर्नुहोस् है त। कविताले भन्न खोजेको मुख्य कुरा के हो त? समग्रमा हामीले म सडक बोल्दैछु भन्ने शीर्षकको कविता त पढ्यौँ है। त्यसमा भनेको चाहिँ एउटा निर्दोष सडकलाई चाहिँ मानवीय क्रियाकलापले गर्दा मानवीय जुन लापरवाहीपनले गर्दाखेरि हामी दोषी देख्छौँ है। जुन क्रियाकलापहरू हामी आफै गर्छौँ तर हामी भनेको चाहिँ आफ्नो गल्तीहरू सुधार्दैनौँ, त्यो निर्दोष होइन निर्जीव सडकलाई चाहिँ दोष दिन्छौँ। यो बाटोले गर्दा चाहिँ दुर्घटना भयो, गाडीहरू जुध्यो भनेर हामी चाहिँ सडकलाई दोष दिन्छौँ। अब मुख्य त यति बुझिसकेपछि कविताको मूल आशय चाहिँ के हो त भन्ने कुरा पनि त बुझ्नु पर्यो। ल आउनुहोस्, ल यो पनि विवेचनागत नै रहेको छ। यसलाई पनि हामीले विवेचना जस्तै लामो उत्तर विस्तृतमा लेख्नुपर्छ। म सडक बोल्दैछु कविताको मूल आशय है। ल हेरौँ। ल उत्तर साहित्यकार पारिजातले वैशाली वर्तमान कविता सङ्ग्रहमा सङ्ग्रहित कविता म सडक बोल्दैछुमा चाहिँ सडकले मानिसले अबुझ भएर मानवको मृत्यु सडकले गर्दा भएको हो भन्ने जुन दोष लगाएको छ र पारिजातका कविताहरू आकांक्षा जस्ता कविता सङ्ग्रह प्रकाशित भइसकेका पारिजातका जुन शिरीषको फूल आदि चाहिँ बहुत चर्चित उपन्यास लगायतका कृतिहरूले उनको साहित्यिक श्रीरत्व उच्च राखेको छ र उनका कवितामा पाइएका जुन मिठासपूर्ण र कलात्मकता यहाँ पनि झल्किएको छ र सामाजिक असमानता विसङ्गति र विकृतिका विरुद्ध कलम चलाउने पारिजातले म सडक बोल्दैछु कवितामा पनि सडकले भोग्नु परेका समस्या र यसले मानवका निम्ति विकालमा अथवा अकालमै त्रासदीपूर्ण चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थाको चाहिँ चर्चा भएको छ म सडक बोल्दैछु कवितामा। र पीडा र सङ्घर्षको जीवन व्यतीत गरेकी पारिजातद्वारा रचिएको म सडक बोल्दैछु कविता पनि सडक आफै बोल्ने बनेर चाहिँ आहत भएको कथा व्यथा चाहिँ पोखिएको छ है। र सडकलाई मानवीकृत गरी मानवले सडकलाई गरेको जुन कुकृत्य कुकर्मले मानव स्वयं दुःखको भुमरीमा परेको मृत्युवरण गर्नु परेको धन र जनको क्षति भएको हुँदा सडकलाई गाली गर्नुको सट्टो हामीले कुनै राम्रो काम गर्नु पर्यो। सडकलाई गाली गर्नुको कुनै तुक छैन अथवा अर्थ छैन, औचित्य छैन भनिएको छ। र सडक पुरिँदा भेलले बगाउँदा भत्किँदा समयमा मर्मत सुधार नगर्ने सवारी साधन जथाभावी कुदाउने यात्रुले सडकको ठिकसँगको सदुपयोग नगर्ने तथा ट्राफिक नियमको पालना राम्रोसँग नगर्दा सडक दुर्घटना बढ्दो छ दिन प्रतिदिन। र यसको न्यूनीकरण गर्नका लागि मान्छे स्वयंले चाहिँ मानवको चाहिँ जुन मानसिकता परिवर्तन गर्नुपर्छ है, सोचमा परिवर्तन हुनुपर्छ, यो जरुरी छ। र मनोवृत्ति नै अरूलाई दोष दिने आफू जिम्मेवार नबन्ने प्रवृत्तिको
अन्त्य गर्न सके चाहिँ सडक भत्कँदैन थियो, भत्किए पनि पहिरोले पुरीमा पनि त्यो बन्द थियो है, मर्मत सम्भार हुन्थ्यो। र आफू अरूलाई दोष लगाएर उम्कने भन्दा पनि शब्दहीन सडकलाई सरापेर होइन, मानिस स्वयंले सडकको सही सदुपयोग गरी आफू जोगिने उपाय गर्नुपर्छ। त्यसैले सडक निर्दोष छ भन्ने भाव कवितामा प्रस्तुत भएको पाइन्छ भनेर लेख्ने सुरुमा है, मुख्य भागमा। अब निष्कर्षमा हामीले के लेख्ने भन्दाखेरि यसरी सडक म सडक बोल्दैछु कवितामा चाहिँ साहित्यकार पारिजातले सडकलाई मानवीय भाषामा बोल्न लगाई मानवले सडकप्रति गरेको बेवास्ता, कुकर्म, लापरवाही है, मानवकै गलत क्रियाकलाप र सोचको परिणति अथवा नतिजा उसको मृत्यु भएको हो भनिएको छ र धनजनको क्षति भएको हो भन्ने भावमा पनि कवितामा चाहिँ यो भाव पनि प्रस्तुत भएको छ र गद्य कविताको उत्कृष्टताको झलक प्रस्तुत भएको यो कविता सरल भइकन पनि व्यङ्ग्य प्रधान छ है। यहाँ चाहिँ व्यङ्ग्य पनि प्रदान गरिएको छ अथवा व्यङ्ग्य प्रहार गरिएको छ यो कवितामा। मानिस भनेको चाहिँ जति बुझ्ने जान्ने भए पनि जति राम्रो काम गरेको जस्तो देखिए तापनि त्यो निर्जीव निर्दोष सडकलाई नै आफ्नो जुन कामको दोषहरू चाहिँ दिन्छ भन्ने कुरा चाहिँ व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ। र नेपालीहरूले जुन सडकप्रति गर्नुपर्ने कर्तव्य र जिम्मेवारीको बोध गराउने सन्देश पनि यस कविताले चाहिँ दिएको छ भनेर हामीले यसरी विवेचना गर्ने है। ल यसरी चाहिँ हामीले यो अभ्यासहरू पनि गरिसक्यौँ। बाँकी अभ्यासहरू चाहिँ व्याकरणसँग सम्बन्धित रहेको छ र हामीले यो भिडियोमा चाहिँ के गर्यौँ त भन्दाखेरि एउटा शब्दसँग व्याख्या गर्ने है, क र ख को हामीले गर्यौँ 2वटा वाक्यांशलाई, अनि 15 नम्बरको र 16 नम्बरको विवेचना गर्ने प्रश्नलाई पनि हामीले हेरिसक्यौँ। कसरी उत्तर लेख्ने, के लेख्ने, कसरी बुझ्ने भन्ने कुरालाई हामीले छलफल गरिसक्यौँ है। ल यति भइसकेपछि भाइ बहिनीले बुझ्नुभयो होला मलाई आशा छ। तपाईँहरूले बुझ्नु भएन अझै पनि अप्ठ्यारो के लागेको छ अभ्यासहरूमा भने अहिलेसम्म पढेको मध्येमा है समग्रमा तपाईँहरूले पढ्दै आउनु भएको अभ्यासहरू गर्दै आउनुको अभ्यासहरूमा के कन्फ्युजन छ, अप्ठ्यारो लागेको छ भने तपाईँहरूले निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ है। हामी हेल्प गर्नेछौँ तपाईँहरूलाई। ल आजको यो भिडियो यति नै। अब अर्को आउने भिडियोमा चाहिँ हामी अर्को नयाँ पाठ सुरु गर्छौँ। त्यससँग सम्बन्धित रहेको अभ्यासहरू छँदैछन्, हामी क्रमैसँग गर्दै जानेछौँ सदा चाहिँ। र यति भन्दै तपाईँ सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो यति नै।